यहाँ सबैलाई जय मसी साथी नमस्कार म शान्त श्रेष्ठ पास्टर शान्त भन्ज्याङ मेथोडिस्ट मण्डलीमा म सेवकाई गर्दैछु र म आज यहाँको बिचमा क्रिसमस र यसको महत्त्वको बारेमा केही बताउन जाँदैछु। संसारका अधिकांश मान्छेहरूले क्रिसमसलाई चाहिँ एकदमै हर्षोल्लासका साथ मनाउँदै आएका कुराहरू हामी सबैले थाहा भएकै हो। चाहे प्रभुलाई चिनेको मानिस होस् वा चाहे नचिनेको मानिस होस्, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, आज संसारका हरेक मानिसहरू क्रिसमस मनाउनमा एकदमै जोसिलो भएर मनाउँदै आएको कुरा हामीलाई थाहा छ। र क्रिसमस मनाउँदा मनाउँछौँ तर बुझेर मनाउनु र जानेर मनाउनु र नबुझिकन नजानिकन मनाउनुमा अलिक फरकै हुन्छ। त्यो भएर हामी सबैले क्रिसमसलाई चाहिँ जानी बुझिकन मनाउँदाखेरि अझ त्यसको चाहिँ महत्त्व अझ बढी हुन्छ। क्रिसमस चाहिँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्म भएको दिनलाई महत्त्व मानेर चाहिँ मनाइने गरिन्छ। आजभन्दा 2018 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट तपाईँ प्रत्येक पापीलाई पापबाट मुक्त गर्नको लागि मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको थियो र उहाँ शान्तिको राजकुमार हुनुहुन्छ, उहाँ अनन्त जीवन दिनु जीवनदाता हुनुहुन्छ। त्यही भएर उहाँको जन्म चाहिँ हामी प्रत्येक मानिसहरूको जीवनसँग एकदम सम्बन्धित भएको कारणले चाहिँ त्यसले हामी मानिसहरूले चाहिँ उहाँको जन्मलाई विशेष महत्त्व दिनु अति आवश्यकै हुन्छ। त्यही भएर पनि होला यो संसारका हरेक मानिसले क्रिसमसलाई चाहिँ हर्षोल्लासका साथ मनाउँदै आएको छ र यो क्रिसमसलाई चाहिँ बडा दिन पनि भनिन्छ। र यो दिन चाहिँ हामी इसाईहरू मात्र नभएर सम्पूर्ण संसारका हरेक मानिसहरूले अहिले संसारमा झन्डै 7 अरब जति मानिसहरू पुग्न लागिरहेको छ। यी सबै मानिसहरूलाई चाहिँ जीवन दिनको लागि येशू ख्रीष्ट चाहिँ यस धरतीमा यस संसारमा आउनुभएको हो र हामी सबैलाई पापबाट मुक्त गर्नको लागि मुक्तिको जीवन दिनको लागि त्यति मात्र नभएर अनन्तसम्म बाँच्नको लागि चाहिँ उहाँ बचाउनको लागि चाहिँ उहाँ यस धरतीमा आउनुभएर यस धरतीमा 33 वर्षसम्म रहनुभयो र त्यसपछि हामी प्रत्येक मानिसले गरेको जुन पाप भुल गल्तीको कारणले गर्दाखेरि हामीले भोग्नुपर्ने त्यो दुःख कष्ट यातना सजाय चाहिँ उहाँले भोग्नुभयो ताकि पापीलाई बचाउनको लागि चाहिँ धर्मी व्यक्तिको चाहिँ बलिदान हुनु पर्थ्यो। संसारमा कोही पनि धर्मी थिएन, त्यही भएर उहाँ प्रभु स्वयं मात्र धर्मी हुनुहुन्थ्यो र त्यही भएर पनि उहाँ चाहिँ हामी प्रत्येक मानिसलाई प्रेम गर्नुभएको कारण चाहिँ उहाँले हामी प्रत्येकलाई पापबाट मुक्त गरेर पापबाट छुटकारा दिलाउनुको लागि र धर्मी तुल्याउनुको लागि अधर्मीबाट धर्मी तुल्याउनुको लागि उहाँ चाहिँ हामी प्रत्येकको लागि उहाँ क्रुसमा मर्नै पर्ने थियो, बलिदान हुनै पर्ने थियो। त्यसपछि 33 वर्ष 33 वर्षसम्म यस धरतीमा रहनुभएर अनि हामीले भोग्नुपर्ने सबै दुःख कष्टहरू उहाँले भोग्नुभयो र अन्तिममा हामी प्रत्येकलाई बचाउनुको लागि चाहिँ उहाँ क्रुसमा चढ्नै पर्ने थियो। त्यसले उहाँ चाहिँ क्रुसमा चढ्नुभयो, मर्नुभयो, गाडिनुभयो र उहाँ गाडीको गाडीकै हुनु भएन, उहाँ मरेको मरेकै हुनु भएन। 3 दिनपछि उहाँ पुनरुत्थान हुनुभएर तपाईँ हामी प्रत्येक मानिस जातिलाई पापबाट मुक्त गर्नुभएको छ। ज जसले उहाँ प्रभु येशू ख्रीष्ट आफ्नो मुक्तिदाता र प्रभु भनी स्वीकार गर्छन् ती व्यक्तिहरू प्रत्येकलाई जीवन मिलेको छ, जुन जीवन चाहिँ मुक्तिको जीवन हो, जुन जीवन चाहिँ पापबाट मुक्त भएको मुक्तिको जीवन हो, त्यति मात्र नभएर अनन्त जीवन हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि आफ्नो एउटै मात्र पुत्र पनि बाँकी नराखिकन संसारलाई बचाउनको लागि यस धरतीमा पठाउनु हो ताकि सबैले अनन्त जीवन पाओस्। आज 7 अरब संसारका मानिसहरू सबैले अनन्त जीवन पाएको छ भन्ने उहाँको चाहना हो। त्यही चाहना लिएर त्यही चाहना राख्नु भएर प्रभु येशू ख्रीष्ट यस धरतीमा परमेश्वरले पठाउनु भएको कारण चाहिँ यो धरतीमा उहाँ आउनुभएको दिनलाई महत्त्व मानेर आज निरन्तर हामी क्रिसमसमा जुटिरहेको छौँ, क्रिसमस मनाइरहेको छौँ। तर आज प्रभु येशू ख्रीष्टको जन्म हामी यस संसारमा मात्र नभएर आज उहाँको जन्म चाहिँ हाम्रो हृदयमा जन्म नचाहनु भएको हुन्छ। त्यही भएर हामी प्रत्येकलाई उहाँ प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा राखेर उहाँलाई हाम्रो हृदयमा चाहिँ जन्म
दिनुभयो गर्नमा हामी प्रत्येक प्रभुमा चाहिँ हामी बढ्दै बढ्दै जान सक्छौँ र हामी प्रत्येकलाई उहाँले स्वर्गमा राख्नुभएको जुन स्थानलाई हामी एकदमै सहिलेसँग त्यहाँ पुगेर प्रभुको राज्यमा हामी रहन सक्छौँ त्यही उद्देश्यले आज हामी प्रत्येकलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। अब पापको जन्म कसरी भयो भन्ने कुरा यहाँ सबैलाई जानकारी नहुन सक्छ। सुरुको हाम्रो पुर्खा सृष्टिका मानिस सुरुका मानिस जसलाई परमेश्वरले सुरुमा सृष्टि गर्नुभएको थियो तिनीहरूको नाम चाहिँ आदम र हवा हो। जसले चाहिँ परमेश्वर आज्ञालाई उल्लङ्घन गरेको हुन्छ र त्यसपछि आज्ञा उल्लङ्घन गरेपछि मानिसमा पाप आयो र संसार पापको पापमा फस्यो र पापको अन्धकारमा मानिसहरू चाहिँ जीवन जिउँदै आएका थिए पापी भएर र पापीहरूलाई बचाउनुको लागि यीशु प्रभु यस धरती आउनु आवश्यक थियो। अपवित्रलाई धर्मी तुल्याउनुको लागि पवित्र तुल्याउनुको लागि यीशु प्रभुको रगतको आवश्यकता थियो र उहाँको पवित्र रगत जुन रगत चाहिँ हामी प्रत्येक पापीलाई क्रुसमा बगाउनु भएको कारणले है त्यो रगतले हामी सबै भई पखा लिएर आज पवित्र जाति हुनु पाएका छौँ। त्यसैले गर्दा आज हामी सबैलाई पवित्र हुनु अति आवश्यक छ। परमेश्वर पवित्र हुनुहुन्छ र परमेश्वरको वचनले भनिएको छ तिमीहरू पवित्र हो किनकि म पवित्र छु र उहाँले हामीसँग चाहिँ रहेर पवित्रतामा सङ्गति गर्न चाहनुहुन्छ किनकि परमेश्वर पवित्र हुनुहुन्छ र अपवित्र बिचमा उहाँ कुनै पनि हालमा रहन सक्नुहुन्न त्यही भएर रहन चाहनुहुन्न त्यही भएर पनि हामी प्रत्येक व्यक्तिहरूलाई पवित्र तुल्याउनुको लागि यीशु प्रभु क्रुसमा मर्नुभएको हो र क्रुसमा उहाँले बगाउनु भएको पवित्र रगतले हामी सबै धोई पखालिएर चाहिँ आज हामी पवित्र हुन पाएका छौँ पवित्र तुल्याएका छौँ धर्मी ठहरिएका छौँ। यीशु नै स्वर्गको बाटो हुनुहुन्छ बाटो सत्य जीवन उहाँ नै हुनुहुन्छ त्यही भएर उहाँको जन्म भनेको चाहिँ हामी मानिसहरूसँगको जीवनसँग सम्बन्धित छ। क्रिसमस भनेको चाहिँ मुक्तिदाता प्रभु यीशु ख्रीष्टको जन्म भएको दिनलाई स्मरण गराएर मनाइने यो उत्सव हो। यसलाई चाहिँ पर्वको रूपमा हामी लिइँदैन यो चाहिँ कुनै चाड होइन यो चाहिँ उत्सव हो। हर्षोल्लास मनाउने खुसी मनाउने रमाउने यी कुराहरू चाहिँ क्रिसमस हुने गर्दछ र यो चाहिँ क्रिसमस चाहिँ पुसको 10 गते तदनुसार डिसेम्बर 25 तारिकमा चाहिँ हामीले मनाउने गर्दछौँ र उहाँको जन्म चाहिँ अति महत्त्वपूर्ण छ। त्यही भएर आज कतिले चाहिँ त्यो थाहा नपाइकन मनाइरहेको कुरा हामी पाउँछौँ त्यो चाहिँ अब व्यापारिक केन्द्रहरूमा व्यावसायिक केन्द्रहरूमा पनि अब रमावट चाहिँ देख्दछौँ झिलिमिली पारेर चाहिँ व्यापारी व्यापारको कुराहरूमा व्यापारलाई पनि व्यापारी गर्नेहरूलाई त्यो पनि एउटा आशिषै पनि हो र त्यो पनि राम्रो कुरा हो। तर भौतिक आशिषभन्दा पनि हामी प्रत्येकलाई चाहिने आशिष चाहिँ आत्मिक आशिष हो। तर आत्मिक आशिष भनेकै जब हामीले आत्मिक आशिष पाउँछौँ भने हाम्रो जीवनको अन्त्य कहिल्यै हुँदैन हामी अनन्तसम्म बाँच्न सक्छौँ। परमेश्वर त्यही उद्देश्यले चाहिँ यीशु प्रभुलाई पठाउनु भएको हो किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँलाई उहाँले आफ्नो एउटा मात्र पुत्र पनि बाँकी नराखेर हामीलाई दिनुभयो ताकि यस संसार नाश नहोस् ताकि यस संसारका मानिसहरू कोही पनि नाश नहोस् त्यसले चाहिँ अनन्त जीवन पाओस्। त्यही उद्देश्यले प्रभु यीशु ख्रीष्ट आजभन्दा 2018 वर्ष अगाडि चाहिँ यसरी जन्म भएको थियो। यो परमेश्वरको समय नै पुरा भएको कुरा हामी पाउँछौँ र यीशु प्रभु जन्मनुभन्दा अगाडि यसै अगमवक्ताले 700 वर्ष अगाडि उहाँले अगमवाणी बोलिएको थियो त्यो अगमवाणी चाहिँ 700 वर्ष पछि पुरा भएको कुराहरू पाउँछौँ र त्यो चाहिँ त्यो पुरा भयो र त्यसपछि मानिसहरू सबै त्यो अगमवाणीलाई एकदमै पूर्ण रूपमा सत्य मानेर पर्खेको कुरा थियो र त्यही अनुसार प्रभुको समयमा यीशुको समय परमेश्वरको समयमा त्यो कुरा पुरा भएको हुन्छ। त्यतिखेर चाहिँ उहाँको जन्म यसरी भएको हुन्छ। यो चाहिँ हामी लुकाको पुस्तकलाई हेर्नुहुन्छ भने लुका 2:11-14 हामी यी कुरा पाउँछौँ। परमप्रभु परमेश्वरको दूतले आएर कन्या मरियमलाई यसो भन्यो तिमीबाट जन्मनु हुने पवित्र जन चाहिँ परमेश्वरको पुत्र कहलाइनेछ
यो चाहिँ लुका 1 को 35 मा छ अनि परम प्रभुको दूतले योसेफलाई यसरी आफ्नो यसरी आज्ञा गरे तिमीले उहाँको नाउँ येशु राख्नु किनभने उहाँले आफ्नो मानिसहरूलाई तिमीहरूका पापबाट मुक्त गर्नुहुनेछ मत्ती 1 को 21 मा यी कुराहरू पाउँछौँ भने सोही अनुरूप आज दाऊदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाता को जन्म भएको छ जो क्रिस्ट प्रभु हुनुहुन्छ तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोरमा सुताइराखेको भेटाउनेछौ तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने सर्वोच्चमा परमेश्वरको महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति यसरी भनेर चाहिँ ती स्वर्गदूतहरू स्वर्गतिर गएका थिए यी कुरा चाहिँ गोठालाहरूको बिचमा चाहिँ यी स्वर्गको सेनाहरू देखा परेर चाहिँ भनिएको कुरा र परमेश्वरको स्तुति गान गर्दै गएको कुरा हामी पाउँछौँ यसरी परमेश्वरको जन्म भनेको यति महत्त्वपूर्ण छ ताकि त्यो सारा संसारको मानिसहरूको लागि हो सारा संसारको मानिसहरूलाई जीवन दिनको लागि हो त्यो यसरी हामी मानिसहरू मानिस जातिको लागि परमेश्वरले मुक्तिदाता प्रभुलाई हामी प्रत्येकलाई उपहार स्वरूप दिनुभएको हो उपहार भनेको महत्त्वपूर्ण हुन्छ हामी प्रत्येकलाई उपहार लिने चाहना हुन्छ यो भौतिक उपहार भनेको केही पनि होइन त्यो कुनै पनि बेलामा त्यो सकेर जान्छ हराएर पनि जान सक्छ तर प्रभु येशु ख्रीष्टमा मिलेको जीवनको उपहार भनेको चाहिँ यति अमूल्य छ यति बहुमूल्य छ कुनै पनि उपहारसँग तुलना गर्न नसकिने अतुलनीय एकदमै सबैको लागि नभई नहुने त्यो उपहार चाहिँ प्रभु येशु ख्रीष्टमा हामीले मिलेको छ परमेश्वरले दिनुभएको सित्तैको उपहार येशु ख्रीष्ट हुनुहुन्छ जो जीवन हुनुहुन्छ जो हाम्रो मुक्ति हुनुहुन्छ मुक्तिदाता हुनुहुन्छ जीवनदाता हुनुहुन्छ त्यो उपहार प्राप्त गर्ने उत्कट इच्छा चाहना लिएर हामी संसारका मानिसहरूले उहाँको खोजी गरेको हुनुपर्छ त्यसपछि मात्र क्रिसमसको महत्त्व के हो भन्ने कुरा हो क्रिसमसको स्वाद चाख्न पाउनेछौँ त्यो चाहिँ जीवनको स्वाद हो जो मानिस जुनसुकै मानिस पनि एकपल्ट जन्मेपछि सधैँ पनि बाँच्ने चाहना हुन्छ त्यो चाहना चाहिँ येशु ख्रीष्टमा मात्र पुरा हुन्छ येशु ख्रीष्टमा मात्र पुरा हुन्छ मानिस जन्मेपछि चाहे बुढा होस् चाहे बच्चा होस् चाहे विदेशी होस् चाहे स्वदेशी होस् चाहे राजा होस् चाहे प्रजा होस् चाहे काला होस् चाहे गोरा होस् हरेकलाई जीवन भनेको एकदम महत्त्वपूर्ण छ जीवन चाहिँ मलाई सधैँभरि जिउनु पाए कति मजा हुन्थ्यो होला भनेर यस्तो सोचाइ लिइरहेको हुन्छ र जन्मेपछि सधैँभरि बाँच्ने चाहना चाहिँ हरेक मानिसले लिइरहेको हुन्छ चाहे रोगी होस् चाहे रोगबाट ग्रसित भएर चाहिँ ऊ चाहिँ मर्नै पर्ने अवस्था पुगेको होस् तर उसले चाहिँ बाँचोको लागि उसले एकदमै हरेक अवस्थाबाट चाहिँ उसले प्रयत्न गरिरहेको हुन्छ कोसिस गरिरहेको हुन्छ अनि कति बुढाबुढीहरूले चाहिँ अन्तिममा चाहिँ अब धेरै उमेर खाइसकेपछि आफ्नो परिवारको अगाडि चाहिँ ओहो अब म त अब बाँचु जति बाँच्नुपर्ने थियो त्यो बाँचिसके अब त मलाई त मर्न पाए हुन्थ्यो मलाई छिटो नै काल आएर चाहिँ मलाई टपक्क टिपेर लगेर गए हुन्थ्यो भनेर चाहिँ भन्ने गर्दछन् तर त्यही बुढाबुढीहरूलाई अलिकति दुख्यो भने ओहो बाबु मलाई चाहिँ अस्पताल कुदाइदेऊ न मलाई औषधि किनेर ल्याइदेऊ न मलाई त साह्रै गाह्रो भयो म त अब मर्छै क्या हो यसरी आत्तिहरू चाहिँ बोल्ने गर्दछन् तर वास्तवमा भन्यो भने बुढाबुढीले पनि बाँच मर्न चाहेर चाहिँ मर्छ भने भन्नु खोज्यो भने कि आफ्नो परिवारको व्यक्तिहरूलाई चाहिँ आफूतिर चाहिँ आकर्षित गर्नको लागि म मर्न पाए हुन्थ्यो अब मलाई कालले लैजाओस् भनेर चाहिँ भन्ने गर्दछन् तर वास्तवमा मर्न चाहेर चाहिँ भनेको होइन त्यो बाँच चाहेर नै उसले चाहिँ बाँच्नको लागि नै उसले चाहिँ त्यसरी चाहिँ बोलिपठाएको हुन्छ त्यही भएर बुढाबुढीहरू बुढेसकालमा चाहिँ यो शब्द चाहिँ बताउने त्यो चाहिँ साँचो होइन कि त्यो चाहिँ उनीहरूले चाहिँ मानिसहरूलाई वृद्धावस्थामा चाहिँ आफूतिर चाहिँ आकर्षण गर्नको लागि आफूतिर चाहिँ सबैको नजर आफूतिर परोस् भन्ने उद्देश्यले चाहिँ उनीहरूले थाहै नपाइकन त्यसरी झुटो बोलिरहेको हुन्छ बाँच चाहेर चाहिँ मर्न चाहेर चाहिँ मर्छु भनेर भनेको हुँदैन कि बाँच चाहेर पनि उसले चाहिँ मर्न पाए हुन्छ भनेर चाहिँ यसरी बोलिरहेको हुन्छ त्यही भएर जो कोहीलाई पनि बाँचे चाहेर हुन्छ
एकदमै रोगै रोगले ग्रसित भएका क्रोनिक रोगले चाहिँ सताएका व्यक्तिहरू पनि ऊ बाँच्ने चाहना लिएकै हुन्छ। त्यही भएर हामी प्रत्येकलाई बाँच्ने शरीरमा बाँच्ने भन्दा पनि आत्मामा सधैँभरि बाँच्ने चाहिँ एउटै मात्र बाटो छ, त्यो चाहिँ प्रभु येशु ख्रीष्टलाई पछ्याउने बाटो। येशु ख्रीष्ट बाटो सत्य र जीवन हुनुहुन्छ, स्वर्गको बाटो हुनुहुन्छ, उहाँ धार्मिकताको बाटो हुन्छ, उहाँ पवित्रताको बाटो हुन्छ, उहाँ जीवनको बाटो हुन्छ, जुन जीवनको बाटो चाहिँ अनन्त जीवन हो। सधैँभरि हामी प्रत्येकलाई अनन्त जीवन मिलेको होस् र यो नै यो जीवन प्रत्येकलाई मिलेको होस् र मुक्ति पाई स्वर्गसम्म हामी पुगेर हाम्रो भेटघाट यस संसारमा मात्र नभएर स्वर्गमा पनि भेट्न पाऊँ र त्यो मेरो मात्र नभएर यो विशेष चाहना चाहिँ परमेश्वरकै हो। तपाईँ हामी प्रत्येकलाई परमेश्वरले त्यो जीवन दिनुभएको छ, त्यो जीवनलाई अगाल्दै हामी स्वर्गको राज्यमा परमेश्वर राज्यमा हाम्रो भेटघाट अवश्य नै हुनेछ। त्यो आशामा हामी अगाडि बढौँ। यो नै यहाँ सबैलाई क्रिसमसको मुरी मुरी शुभकामना। धन्यवाद।